दर्शकवृन्द नमस्कार, म हरिकृष्ण भण्डारी। आज म तपाईँको साथमा एक्लै आएको छैन, मेरो साथमा एकजना भाइ हुनुहुन्छ जो एकदमै मिठो गीत गाउनुहुन्छ भनेर हामीले सुन्यौँ, अनि उहाँलाई हामीले हाम्रै साथमा ल्याएका छौँ। उहाँको नाम रहेको छ प्रतीक चापागाई। प्रतीक भाइ जो मिठोसँग गीत गाउनुहुन्छ भन्ने हामीले सुन्यौँ, एउटा मिठो गीतबाट सुरु गरौँ प्रतीक भाइ हाम्रो यो कार्यक्रमलाई। फुल भन्छ फुलेर जुन भन्छ चम्किरहु, हो फुल भन्छ फुलिरहु जुन भन्छ चम्किरहु, मन त भन्छ सबैसँग माया मोह राखिरहु, बचुन्जेलीलाई बाचुन्जेलीलाई बचुन्जेलीलाई बाचुन्जेलीलाई, नपरोस् वचनले घोष्न बरु ओड्सिएरै बस्छु, बिझाउँदिन आँखाहरूमा बरु आफै उडिदिन्छु, हो नपरोस् वचनले घोष्न बरु ओड्सिएरै बस्छु, बिझाउँदिन आँखाहरूमा बरु आफै उडिदिन्छु, कसैको दुःखमा हाँस्दा कसलाई प शान्ति मिल्छ, सपना त सपना हो विपनीमा रीति हाल्छ, विपनीमा रीति हाल्छ, ओ बचुन्जेलीलाई बाचुन्जेलीलाई बचुन्जेलीलाई बाचुन्जेलीलाई। थ्याङ्क यू। यो सङ्गीत कति सिक्नुहुन्छ कि? हजुर, त्यहाँ वेब ग्यालेक्सी हजुर म्युजिक एकाडेमी। कति भयो? त्यस्तै दुई तिन महिना भयो। दुई तिन महिना भयो हजुर। अब फेरि अर्को गीत गाइदिनुहोस् न। त्यो ओठमा हाँस्न पाऊ, त्यो आँखामा नाच्न पाऊ, त्यो ओठमा हाँस्न पाऊ, त्यो आँखामा नाच्न पाऊ, त्यही आँखाको परेलीमा जुनी जुनी बस्न पाऊ, हे हे हो हो, त्यो ओठमा बिस्तारी गर्जिनु बादल, उनको निदारी भगला है, बिस्तारी गर्जिनु बादल उनको निदारी भगला है, सुस्तारी चलनो ए हवा उडेको पातले चोट लागला है, त्यो ओठमा। थ्याङ्क यू। गीत गाउनु हुँदो रहेछ होइन, अनि घरबाट कतिको साथ सहयोग छ यो सम्बन्धी, घरबाट के भन्नुहुन्छ तपाईँलाई? हजुर, घरबाट मलाई एकदमै साथ दिनुहुन्छ है, सक्दो साथ घरबाट उहाँले सक्नुहुने साथ मलाई दिइराख्नु भएको छ। हुनुपर्छ भनेर प्रेरणा चाहिँ कोबाट पाउनुभयो? तपाईँको इन्सपिरेसन कोही हुन्छ नि सबभन्दा सुरुमा चाहिँ, को हुनुहुन्छ त्यस्तो? फर्स्ट अफ अल त घरबाटै हुन्छ होइन, घरबाट मामा बाबाले गर्नुहुन्छ प्रेरणा होइन। फर्स्टमा अलिअलि गीत गाउँथेँ कन्सर्ट दुईजनालाई, खासै स्कुलमा हल्का प्रोग्राममा जान्थेँ, त्यस पछाडि अलिकति थोरै गीत पनि अब बाबा मैले सुनिसकेपछि उहाँहरूकै प्रेरणाले यसमा आइपुगेको छु। यति मिठो गीत गाउनुहुन्छ, उमेर चाहिँ कति भयो भाइको? अहिले 17 हिँड्दैछ। 17 हजुर। ए अनि कहिलेबाट गाउनु सुरु गर्नुभयो? गाउनु त मैले सानैदेखि अब 3 कक्षा पढ्दादेखि गएको मैले होइन,
उमेर चाहिँ 17 मात्रै तर आवाज सुन्दाखेरि चाहिँ 27 जस्तो हिन्दी गीत पनि गाउनुहुन्छ हजुर हिन्दी गीत थोरै थोरै गाउँछु थोरै थोरै गाउँछु अलिकति गुनगुनाइदिनुहोस् न हिन्दी अल्लाह मुझे दर्द के काबिल बना दिया तूफान को ही कश्ती का साहिल बना दिया बेचैनिया समेट के सारे जहान के जब कुछ न बन सका तो मेरा दिल बना दिया साथी तेरे बिना राही कर दिखे ना थ्याङ्क यू अब अहिले कक्षा 10 पढ्नुहुन्छ अब पढाइ सँगसँगै यो तपाईँको गीत सङ्गीतलाई कसरी अगाडि बढाउने तपाईँको योजना छ अझै मजाले अझै धेरै सिक्ने अब समथिङ 3-4 वर्ष अझै रेगुलर त्यही प्रयास गर्ने त्यसपछि नेपाल आइडलतिर जाने सोच छ नेपाल आइडलतिर जाने सोच छ हजुर त्योभन्दा पनि अझै ठुलो ठुलो प्रगति होस् तपाईँको धेरै धेरै शुभकामना छ हस् धन्यवाद अब फेरि अर्को गीत सुन्न मन लागिहाल्यो हुन्छ पागलै भना जे सुकै भना पागलै भना जे सुकै भना जिन्दगी अब यस्तै होस् जिन्दगी अब यस्तै होस् जिन्दगी अब यस्तै होस् जिन्दगी अब यस्तै होस् सर्वस्व हारे यो जानै छाडे यस्तो धोका कसैलाई नपरोस् कसैलाई नपरोस् पागलै भना जे मन लाग्छ त्यही भन मायामा झलझेल भएकै हो जे मन लाग्छ त्यही भन मायामा झलझेल भएकै हो सम्झाऊ बुझाऊ काटया मार मायाले घात गरेकै हो जिन्दगी अब यस्तै हो यस्तै होस् यस्तो चोट कसैलाई नपरोस् कसैलाई नपरोस् पागलै भना थ्याङ्क यू गीत सङ्गीतमा त निकै प्रेमका कुराहरू गर्नु हुँदो रहेछ प्रेममा त पर्नु भएको छैन नि भाइ छैन अहिले अहिले पर्नु पनि हुँदैन पहिलो प्रायोरिटी उनको परिवार र पढाइ हो त्यस पछाडि मात्रै अरू सोच्ने होइन हजुर ल यो कार्यक्रम लगभग हामी अन्तिममा छौँ अब हाम्रो दर्शकका लागि तपाईँ के भन्नुहुन्छ जो सङ्गीत प्रेमी हुनुहुन्छ उहाँहरूको लागि तपाईँ के भन्नुहुन्छ एउटा भोकल होइन म्युजिक भनेको पनि एउटा विद्या समान मान्छ अनि पढाइ मात्रै भएर पनि हुँदैन है पढाइलाई सँगसँगै अरू थोकलाई पनि कुनै कुरालाई लिएर जानुपर्छ कोही भोकलमा इन्ट्रेस्ट हुनुहुन्छ अथवा उहाँहरूलाई केही कुराले पछि पर्नु भएको छ भने उहाँहरूले अब नहार्नुहोस् अझै अगाडि बढ्नुहोस् होइन बाधा अर्चनहरूलाई कुल्चिँदै अगाडि बढ्नुहोस् भन्न चाहन्छु हस् धेरै धन्यवाद सर हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला राम्रो लागे राम्रोसँग कमेन्ट गरिदिनुहोस् नराम्रो लागे त्यस्तै गाली पनि गरेर कमेन्ट नगरिदिनुहोस् राम्रोसँग कमेन्ट गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनुहोस् यति थ्याङ्क यू आज हामीले झापा धुलाबारीमा रहनुभएका प्रतीक चापागाईसँग मिठो कुराकानी गऱ्यौँ मिठो उहाँले गीत पनि गाउनु भएको छ मैले तपाईँलाई सुरुमा भनेको थिएँ नि कि मिठो गाउनुहुन्छ भनेर मैले सुनेको थिएँ तपाईँले पनि सुनाउँछु भनेर सुनाइसकेको छु तपाईँलाई कस्तो लाग्यो भाइले भने जस्तै नै तपाईँले पनि कमेन्ट गर्नुहोला हाम्रो पूर्वलुज युट्युब च्यानललाई यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरेर नभुल्नुहोला र अन्तिममा तपाईँलाई म एउटा कुरा भनेर जान्छु यदि तपाईँको गाउँठाउँमा पनि यस्तै नयाँ प्रतिभाहरू कोही हुनुहुन्छ भने कृपया हामीलाई हाम्रो सम्पर्कमा आउनुहोला कमेन्ट गर्नुहोला हामी तपाईँकै गाउँठाउँमा आएर कार्यक्रम उत्पादन गर्नेछौँ आजलाई यति नै नमस्ते कस्तो हुरी
सल्यो आज फुल झरेर बेस भो दैव कति भुनिष्ठुरी शून्य भयो संसार मेरो दैव है भने देव दैव है भने देव किन यस्तो गर्यो मलाई जिउँदै मर्यो धन्यवाद।